पहिला चाहिँ एकदमै तपाईँलाई चाहिँ पल्स आसँग एकदम देखिन्थ्यो क्या म्युजिक भिडियोहरूमा होइन, अनि अहिले त एकदमै धेरै कम भइरहेछ, के छ खासमा चाहिँ उहाँसँग सम्बन्ध ठिक छ नि होइन? आई थिङ्क मैले भर्खरै नै तपाईँको आन्सर गरिसकेँ होइन, सिन्स अहिले मुभीमा इन्भल्भ छु र अब मुभी आउन लागिसक्यो होइन। तपाईँ चाहिँ उहाँसँग चाहिँ किन हुन त कलाकारले प्रड्युसरले डाइरेक्टले जसलाई बोलायो उही नै फिल्म अनुमान दिने हो होइन, उहाँसँग चाहिँ अहिले किन जुडिरहेको छैन पल्सारसँग चाहिँ? अब त्यो त अब मैले भनेर हुँदैन नि त होइन, मैले मलाई यस्तो मुभी चाहियो यो एक्टरसँग चाहियो भनेर हुँदैन। काम गर्न त अझै पनि रहर छ होला नि त भलसँग होइन? डेफिनेटली उहाँसँग, किनकि मैले उहाँसँग धेरै काम पनि गरिसकेको छु, सो उहाँसँग कम्फर्टेबल पनि छ। उहाँसँग काम हुँदाखेरि चाहिँ हाम्रो जहिले पनि राम्रो काम गरौँ होइन, उहाँले एकदमै गाइडेन्स जसरी पनि एउटा जहिले पनि गाइड गराउनुहुन्छ, सपोर्ट गर्नुहुन्छ, सो हजुर हजुर डेफिनेटली। अनि भन्दा भन्दै लाइक मलाई त अब एज एन एक्टर त त्यो लोभ त डेफिनेटली हुन्छ, सबै नै एक्टरसँग काम गर्न पाऊँ होइन इन्डस्ट्रीको। पल शाहले चाहिँ अस्ति मात्रै पशुपतिमा चाहिँ उहाँले सहयोग गरेको देख्यौँ क्या होइन, हामीले 1,00,000 पनि कति सहयोग गर्नुभएको रहेछ त्यो जुन अहिले चलिरहेको छ कोटी होम होइन। तपाईँले चाहिँ किन त्यहाँ जान पाउनु भएको छैन कि समय नभएर हो कि कोटी होममा होइन, पल शाहले सहयोग पनि गर्नुभयो नि होइन, तपाईँलाई पनि सहयोग गर्न मन होला होइन, के छ खास हुन्छ? तपाईँले त एकदमै जे मैले पनि देखेको थिएँ, उहाँले चाहिँ एकदमै सोसल सर्भिसमा चाहिँ इन्भल्भ भइराख्नुहुन्छ, जुन एकदमै राम्रो पनि हो होइन। अब मैले चाहिँ अब त्यो ठाउँमा नगरे पनि मैले पनि आफ्नै हिसाबमा गरेर आउँछु होला होइन, सो म चाहिँ अलिकति धेरै सेयर गर्दिनँ आफ्नो पर्सनल लाइफको कुराहरू होइन। सो ट्रेलर हेरिराख्दाखेरि चाहिँ मैले अघि पनि भनेको थिएँ, ठ्याक्क त्यो सुटिङ गरिरहेको मोमेन्ट्सहरू चाहिँ रिलिभ गराए जस्तो फिल भयो, अनि ठ्याक्क सतीदेवी क्यारेक्टरले भोगेको कुराहरू फेरि पनि अब ठुलो पर्दामा हेरिराख्दाखेरि चाहिँ अलिकति मन पनि थोरै भावुक पनि भयो, जस एकदमै रमाइलो भयो। डेफिनेटली अब कस्तो हुन्छ भन्दाखेरि अब काठमाडौँको सानो सर्कलमा चाहिँ यो कुराहरू चाहिँ अलि थोरै फेस गरिन्छ र अलि थोरै इन्फर्म भएको जस्तो फिल हुन्छ, किनकि म पनि यतै नै मेरो स्कुलिङ मेरो बसाइ यतै नै भएको कारणले चाहिँ मैले चाहिँ त्यति साह्रो नजिकीले चाहिँ पर्सनली चाहिँ भनौँ न मेल र फिमेलको त्यो भेदभाव चाहिँ त्यति साह्रो फिल चाहिँ फिलभन्दा पनि एक्सपिरियन्स चाहिँ गरिनँ, तर त्यो भन्दा भन्दै अलिकति मात्रै पर हेर्दाखेरि पनि तपाईँले एकदमै मजाले यो इस्यु चाहिँ देख्नुहुन्छ होइन। अनि सो मैले चाहिँ अब लकिली अब सुटकै बेला आउट अफ भ्याली गइराख्दाखेरि चाहिँ जुनै पनि प्रोजेक्टलाई जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ कुनै न कुनै फर्ममा चाहिँ यो पुरुष र महिलामा भेदभाव अथवा छोराछोरीमा भेदभाव छोरा चाहिने कुरा त्यो चाहिँ एकदमै नै इजिली नै देखिरहेको हुन्छु, सो एकदमै अवेर चाहिँ छु। अनि या सो एकदमै यो चाहिँ अब कस्तो भनौँ यति क्याजुअली यो इस्यु हाम्रो सोसाइटीमा फ्लो भइरहेको छ कि हामीले त्यो कतिचोटि चाहिँ देखेर पनि नदेखे जस्तो हुँदो रहेछ, तर आई फिल लाइक अब चाहिँ बिस्तारै चाहिँ अब चाहिँ टाइम आयो अलिक थोरै मान्छेहरू अवेर हुनलाई र यो कुरा चाहिँ अलिक चेन्ज गर्ने टाइम चाहिँ आयो जस्तो लाग्छ। सो मैले चाहिँ ठ्याक्क सतीदेवीको क्यारेक्टरलाई प्रेप गरिराख्दा र अझ सुटको बेला जब त्यो सिनहरू भइराख्दाखेरि चाहिँ मलाई चाहिँ एक्कासी आफू चाहिँ कस्तो ग्रेटफुल फिल भएको कि मेरो लाइफ कति सजिलो रहेछ, म कति लक्की रहेछु भन्ने त्यो एउटा रियलाइजेसन चाहिँ हिट भएको थियो। किन भन्दाखेरि अब सतीदेवी जस्तै सतीदेवी त सबै छोरीहरूको कथा हो नि त होइन, अनि त्यो कथालाई मैले एउटा जीवनी गरिराख्दाखेरि चाहिँ यति अब मैले सोच्दाखेरि यो इस्यु अब सानो एउटा इस्यु त मेरो लागि त खासै ठुलो हुँदैन, तर
त्यही कुरा कसैको लागि एकदमै ठुलो प्रब्लम उसको लाइफमा कति धेरै इम्प्याक्ट पार्ने रहेछ सानो कुराले पनि भन्ने त्यो कुराहरू मैले फिल गरेँ र त्यही उसको भोगाइहरू नै आफूले क्यारेक्टर वाइज पर्फर्म गरिराख्दाखेरि चाहिँ ओहो यस्तो पनि एक्सपिरियन्सेसहरू हुँदो रहेछ यो त कसैको रियालिटी हो भन्ने चाहिँ फिल भएको थियो अनि त्यही त्यो फिल हुँदा चाहिँ जोस् अरूभन्दा नि आफू चाहिँ एकदमै म एकदमै लक्की रहेछु र एकदमै आफ्नो भएको मेरो लाइफमा चाहिँ एकदमै ग्रेटफुल चाहिँ फिल भएको थियो मलाई मल्लिकाजीले होइन अहिलेसम्म यति धेरैवटा फिल्महरू खेलिसक्नुभयो कि है कुनै व्यक्तिको क्यारेक्टरसँग रिलेट वाला फिल्म खेल्नु र रोमान्टिक फिल्म खेल्नुमा कतिको फरक पाउनुभयो अब यस्तो हुन्छ आई फिल लाइक सबै क्यारेक्टरको आफ्नै एउटा ब्याक स्टोरी एउटा ग्राफ त डेफिनेटली नै हुन्छ होइन अनि त्यो एक्सप्लोर गर्ने प्रोसेस चाहिँ एउटै नै हुन्छ तर अब स्टोरीको डिमान्ड अनुसार चाहिँ अब प्ले चाहिँ के गर्ने अब तपाईँले कुनै क्यारेक्टर प्ले गर्दाखेरि उसको लाइफको एउटा पोर्सन मात्रै प्ले गरेर आउँछ नि त पोर्सनमा पनि उसको कुन चाहिँ इमोसन लाई चाहिँ हाइलाइट गरेर आउँछ जस्तो अब रोमान्टिक मुभीमा लभ स्टोरीमा चाहिँ उसको लभको पार्टलाई चाहिँ बढी अगाडि स्क्रिनमा ल्याइन्छ होइन अरू कुरा चाहिँ अलिकति कम देखाइने हुन्छ सो त्यो वेमा चाहिँ आई थिङ्क त्यस्तो खासै प्रोसेसमा चाहिँ डिफ्रेन्ट हुँदैन इट जस्ट लाइक पर्फर्म गर्दाखेरि चाहिँ कुन पार्टलाई चाहिँ अगाडि ल्याउने कुरा हो जस्तो लाग्छ सती देवी र मल्लिका बिच के भिन्नता छ भिन्नता आई थिङ्क मिल्ने कुरा चाहिँ आई थिङ्क सती देवी र मेरो चाहिँ फ्यामिलीप्रतिको माया र डेडिकेसन होला त्यो बाहेक चाहिँ लगभग सबै नै कुरा भिन्न छ किनकि उसको भोगाई र मेरो भोगाई भनौँ न टोटली नै डिफ्रेन्ट छ होइन उसँग एकदमै म सिम्पथाइज चाहिँ गर्न सक्छु तर त्यो भोगाई त मैले भोगेको छैन नि त अनि आई थिङ्क त्यही कुराले नै मलाई मैले अघि भर्खरै भने जस्तो ओहो म त कति लक्की रहेछु होइन सतीदेवी भन्ने सतीदेवीकै एजको उसकै भनौँ न उसकै कास्टको उसकै ठाउँको मान्छे एकजना छोरी साँच्चीकै नै त्यही सेम कहानी पनि उसको जीवनको सत्य हुन्छ नि कथा हो हुनसक्छ भन्ने एकदमै धेरै पोसिबिलिटी छ सो अनि त्यो फिल हुँदाखेरि चाहिँ हो यो त कसैको रियालिटी हो भन्ने चाहिँ फिल लाग्यो आफूले बिहे गरिसकेपछि छोरी जन्मेपछिको त्यो हुन्छ नि त्योसँग रिएक्ट गर्दाखेरि चाहिँ म त्यस्तो गरौँला अथवा मलाई छोरा नै चाहिन्छ म छोरी हुन्न भन्ने त्यस्तो केही सोच आयो यो फिल्म गर्दाखेरि होइन म त अब आई थिङ्क म र मेरो अब भनौँ न मेरो साथीहरू मेरो एजको भनौँ युथहरूमा चाहिँ मैले जहाँसम्म देखेको छु थाहा भएको छ यस्तो आई थिङ्क अबको जेनेरेसनमा चाहिँ यो छोराछोरीको चाहिँ त्यति साह्रो चाहिँ मायने लाग्छ जस्तो लाग्दैन मलाई होइन अनि त्यही भन्दा भन्दै मलाई पनि त्यस्तो केही पनि छैन इनफ्याक्ट यो कुरालाई मैले रिप्रेजेन्ट गर्नु पाउँदा चाहिँ एकदमै प्राउड चाहिँ फिल भएको छ सुरुमा चाहिँ जसले पनि सोध्छ क्या होइन मल्लिकाजी छोरा नै जन्मियोस् होइन छोरा जन्मिएपछि राम्रो हुन्छ अरे होइन छोरी त पछाडि जन्मिँदा पनि केही भएन भन्ने चाहिँ त्यो एउटा दृष्टिकोण छ क्या समाजमा होइन त्यसलाई चाहिँ अब आफूले चाहिँ कतिको परिवर्तन गर्छु जस्तो लाग्छ तपाईँले चाहिँ लागु चाहिँ हुन्छ हुँदैन अब यस्तो हो यो छोराछोरीको कुरा चाहिँ खास यो आज भोलिको कुरा होइन नि त यो भनेको त हाम्रो मेल डोमिनेटेड सोसाइटी त एकदमै धेरै इयर्सदेखि यही प्याटर्नमा आइरहेको भएको कारणले चाहिँ अब त्यसरी छोरै चाहियो भन्ने जसको मेन्टालिटी त्यो हुन्छ त्यसलाई फेरि हामीले ब्लेम पनि गर्नु मिल्दैन क्या किनकि उहाँहरू त्यसरी नै हुर्केर आउनुभयो होइन उहाँहरूले आफ्नो प्यारेन्ट्सबाट त्यही सिक्नुभयो र त्यही इम्प्लिमेन्ट गर्नुभयो सो त्यो कुरालाई चेन्ज गर्नु चाहिँ आई थिङ्क एउटा केही शब्द बोलेर अथवा अलिकति केही बोलेर चेन्जेसै हुन्छ जस्तो लाग्दैन मलाई तर के गर्न सकिन्छ र हामीले के गर्ने कोसिस गरेको छौँ सतीदेवीबाट भन्दाखेरि चाहिँ एउटा ऐना देखाइदिने होइन यो प्रब्लम त छ होइन छोरा चाहियो भन्ने प्रब्लम छ तर त्यो कुराले चाहिँ तपाईँको फ्यामिलीमा तपाईँको बच्चाहरूमा तपाईँको पर्सनल लाइफमा चाहिँ कतिसम्मको इफेक्ट गर्नु सक्दो रहेछ भन्ने कुरा चाहिँ हामीले सतीदेवीबाट देखाउनु खोजेको छौँ तपाईँको परिवारमा चाहिँ त्यस्तो भएको छ छैन अहिलेसम्म छैन छैन म चाहिँ एकदमै फर्चुनेटली मेरो फ्यामिलीमा चाहिँ बच्चैदेखि नै एकदमै नै इक्वालिटी होइन एकदमै मिलिजुली काम गर्ने त्यस्तो कहिले पनि समान हुनु बराबर हुनु हजुर हजुर
यस्तो पनि हो अब क्वान्टिटी वाइज पनि मैले डेफिनेटली मुभीभन्दा बढी भिडियोजहरू गरेको छु अनि त्यो हुँदाखेरि इट्स भेरी नेचुरल त्यो वेमा लिनुलाई सो त्यो कुरा चाहिँ मलाई त्यस्तो केही पनि लाग्दैन यस्तो अब मैले भनौँ न कति 6-7 इयर्स भयो इन्डस्ट्रीमा आएको तर यो मेरो फोर्थ मुभी हो अनि अब भिडियोमा होस् अथवा सर्ट मुभीमा होस् अब मुभीमा होस् मैले गर्ने भनेको मेरो एक्टिङ होइन मेरो काम भनेको एक्टिङ गर्ने हो होइन सो अनि मेरो माया भनेको नि एक्टिङसँगै हो सो जुनै पनि फर्मबाट गर्ने भनेको चाहिँ मैले यही नै स्किल हो सो आई थिङ्क द्याट्स सम्स अप जस्तो होइन अब छ नि त हाम्रो नेपाली समाजमा छोरी नै छोरी पाएर अब बाबुआमालाई जुन छोरा हुँदैन नि त्यस्तो बाबुआमालाई चाहिँ अब यसरी मर्ने बेला पनि पिन्न पाउँदैन अब स्वर्ग नजानी भयो भन्ने चलन छ होइन त्यस्तो समाजलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले अब त्यो भनेको एकदमै पहिल्यैदेखि आइरहेको चलिरहेको सोचाइ हो होइन अनि अब जो जसले त्यसरी सोच्नुहुन्छ त्यसमा अब उहाँहरूको पनि केही पनि गल्ती चाहिँ हो जस्तो चाहिँ लाग्दैन मलाई किनकि उहाँहरूले जे सिक्नुभयो त्यही नै सोच्नुभयो र त्यही नै इम्प्लिमेन्ट गर्नुभयो तर अब अहिलेको टाइममा आएर चाहिँ आई थिङ्क म र मेरो मुभी सती देवीबाट चाहिँ हामीले चाहिँ यति नै भन्न चाहन्छौँ कि त्यो सोचाइ एकदमै एक्सेसिभ हुँदाखेरि चाहिँ तपाईँको आफ्नो र आफ्नो परिवारलाई कतिसम्मको अफेक्ट गर्ने रहेछ र कतिको वर्थ इट छ छैन त्यो कुरा भन्ने कुरा चाहिँ हामीले देखाउन खोजेको छौँ सो आई थिङ्क त्यो वेमा चाहिँ मेसेज दिने गर्छ मलाई हजुर यो तपाईँको यो फिल्म छ नि यसले चाहिँ हाम्रो समाजलाई कस्तो असर पार्ला अथवा कस्तो प्रभाव हुन्छ नि पार्ला जस्तो लाग्छ हजुरलाई चाहिँ ओके सो सतीदेवीबाट चाहिँ हामीले चाहिँ डिरेक्टली यो त्यो भनेर चाहिँ एकदमै त्यो ठिट मेसेज स्ट्रेट मेसेज चाहिँ दिएको छैनौँ तर हामीले चाहिँ मोर ओभर एउटा इमोसन चाहिँ हामीले दिँदैछौँ मुभीबाट अनि आई फिल लाइक कुनै पनि कुरा जस्तो अब यो गर भनेर भन्नुभन्दा पनि तपाईँलाई सबकन्सियसली तपाईँलाई यो कुरा चाहिँ ठिक हो भन्ने फिल गराउन सक्यो भने चाहिँ आई थिङ्क त्यो अझै मोर इम्प्याक्टफुल हुन्छ र हाम्रो मुभीको कोसिस पनि त्यही नै छ हामीले सबकन्सियसली चाहिँ तपाईँलाई यो छोराछोरीको भेदभावले चाहिँ के इफेक्ट हुने रहेछ कस्तो हुँदा रहेछ होइन अनि कसरी स्टिल कतिजनाहरू यो कुराले चाहिँ यो कुरा भोगिराख्नु भएको छ भन्ने चाहिँ देखाउन खोजेको छौँ सो आई थिङ्क त्यो वेमा चाहिँ थोरै उहाँहरूलाई पनि एउटा ऐना हेरे जस्तो हुन्छ होला होइन अनि ए यदि उहाँले गरिराख्नु भएको छ भने चाहिँ यो रङ रहेछ अथवा यसरी यति भनौँ न छोरै चाहियो भने त्यसरी पनि गर्नु पनि पर्दैन रहेछ भन्ने फिल गराउन सक्छ अथवा जसले चाहिँ भोगिराख्नु भएको छ होइन छोरीहरूले अथवा छोराहरूले जसले भोगिराख्नु भएको छ उहाँहरूलाई पनि ए यो कुरा मैले भोगिरहेको छु र यो गलत रहेछ होइन यति साह्रो पनि मैले पनि यति सहनु पर्दैन रहेछ भन्ने चाहिँ एउटा रियलाइजेसन हुन्छ जस्तो लाग्छ अहिले चाहिँ तपाईँ म्युजिक भिडियोभन्दा पनि बढी फिल्ममा अनि नाटकहरूमा चाहिँ देखा पर्नु भएको छ कि होइन म्युजिक भिडियो कम हुन थाल्यो हो होइन यस्तो टाइमको कुरा हो अब अहिले सिन्स अब मुभीहरू आइरहेको छ सतीदेवी आइरहेको छ सो म मेरो सबै टाइम सतीदेवीलाई नै छ होइन सो ठ्याक्कै यो टाइममा अब मुभी आएको भएर चाहिँ मुभीमा बढी देखेको तर सबै काम चाहिँ अब बिस्तारै ब्यालेन्स गर्दै गर्न चाहिँ खोजिरहेको छु तर पहिला चाहिँ एकदमै तपाईँलाई चाहिँ पलसासँग एकदम देखिन्थ्यो है म्युजिक भिडियोहरूमा होइन अनि अहिले एकदमै धेरै कम भइरहेको छ के छ खासमा चाहिँ उहाँसँग सम्बन्ध ठिक छ नि होइन आई थिङ्क मैले भर्खरै नै तपाईँको आन्सर गरिसकेँ होइन सिन्स अहिले मुभीमा इन्भल्भ छु र अब मुभी आउन लागिसक्यो होइन तपाईँ चाहिँ उहाँसँग चाहिँ किन हुन त कलाकारले प्रड्युसरले डाइरेक्टरले जसलाई बोलायो उही नै फिल्म अनुमान दिने हो होइन उहाँसँग चाहिँ अहिले किन जुडिरहेको छैन पल्सारसँग चाहिँ अब त्यो त अब मैले भनेर हुँदैन नि त होइन मैले मलाई यस्तो मुभी चाहियो यो एक्टरसँग चाहियो भनेर हुँदैन यो त तपाईँले नै भर्खरै नै भन्नुभयो डिरेक्टर होइन डिरेक्टरको कल हो नि त यो सो आई थिङ्क त्यो कल नआएर चाहिँ हो
काम गर्न त अझै पनि रहर छ होला नि त भलसँग हैन डेफिनेटली उहाँसँग किनकि मैले उहाँसँग धेरै काम पनि गरिसकेको छु सो उहाँसँग कम्फर्टेबल पनि छ उहाँसँग काम हुँदाखेरि चाहिँ हाम्रो जहिले पनि राम्रो काम गरौँ होइन उहाँले एकदमै गाइडेन्स जसरी पनि एउटा जहिले पनि गाइड गराउनुहुन्छ सपोर्ट गर्नुहुन्छ सो हजुर हजुर डेफिनेटली अनि भन्दा भन्दै लाइक मलाई त अब एज एन एक्टर त त्यो लोभ त डेफिनेटली हुन्छ सबै नै एक्टरसँग काम गर्न पाऊँ होइन इन्डस्ट्रीको सो या मैले चाहिँ पल शाहले चाहिँ अस्ति मात्रै पशुपतिमा चाहिँ उहाँले सही गरेको देख्यौँ क्या होइन हामीले 1,00,000 पनि कति सही गर्नुभएको रहेछ त्यो जुन अहिले चलिरहेको छ कोटी होम होइन तपाईँले चाहिँ किन त्यहाँ जान पाउनु भएको छैन कि समय नभएर हो कि कोटी होममा होइन पल शाहले सहयोग पनि गर्नुभयो नि होइन तपाईँलाई पनि सहयोग गर्न मन होला होइन के छ खास हुन्छ तपाईँले त एकदमै जे मैले पनि देखेको थिएँ उहाँले चाहिँ एकदमै सोसियल सर्भिसमा चाहिँ इन्भल्भ भइराख्नुहुन्छ जुन एकदमै राम्रो पनि हो होइन अब मैले चाहिँ अब त्यो ठाउँमा नगरे पनि मैले पनि आफ्नै हिसाबमा गरेर आउँछु होला होइन सो म चाहिँ अलिकति धेरै सेयर गर्दिनँ आफ्नो पर्सनल लाइफको कुराहरू होइन त्यो हुँदाखेरि पनि अब मैले सबै कुरा चाहिँ पोस्ट चाहिँ गर्दिनँ तर त्यो अब सबैले नै अब तपाईँले पनि सायद आफ्नो हुन्छ नि तरिकाले सहयोग गर्नुहुन्छ होला त्यस मैले पनि त्यसरी गरिदिएर आउँछु हस् थ्याङ्क यू सो मच समय दिनुभयो हजुरले धन्यवाद है थ्याङ्क यू